शीर्ष नेतासँग चिनिया राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्षको भेटवार्ता 12 शक्तिहरूको प्रभाव नभएको शान्ति र शान्त र स्थिर नेपाल चीनको चाहना। चीना नेता ली उच्चस्तरीय भेटवार्तामा व्यस्त, छिट्टै सीमा बन्दरगाह खोल्ने तयारी। नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने सिङ्गो मानवका लागि जनयुद्ध गरियो, अहिले लाखौँको भिडमा पनि म एक्लै महसुस गर्दैछु। करोडौँ मान्छेको बीचमा छु तर म एक्लो किन छु। देशको विकास र समृद्धिका लागि नेकपा एमाले चुनाव जित्नुपर्छ। एमाले अध्यक्ष केपी शर्मा ओली पोखरा पुगेर ओलीले गरे यस्तो घोषणा। आगामी निर्वाचनपछि नेकपा एमालेको सरकार बन्छ। चुनावसम्ममा माधव कुमार नेपालसँग कार्यकर्ता नै रहँदैनन्, एक सिट पनि जित्दैनन्। माधव नेपालले 3% पनि कटाउँदैनन्, एक सिटसम्म जिताइदिनु। केपी शर्मा ओलीको आग्रह। केपी ओलीको दावी माधव कुमार नेपालको पार्टीले थ्रेस होल्ड कटाउँदैन। ओलीको निर्वाचन क्षेत्र वारीपुल पारी नदी, कसले मार्ला बाजी। नायक तथा अभिनेता पल शाह प्रकरणकी पीडित भन्छन् क्षतिपूर्ति बापतको रकम लिने मनसाय छैन मेरो। गायिका समीक्षा अधिकारीको भनाई, मलाई कसैले गाली गलौज नगर्नुहोस्, क्षतिपूर्ति मागेको पनि छैन, लिन पनि लिन्न। काठमाडौँबाट जापानका लागि उडेको नेपाल वायुसेवा निगमको वायुबडी जहाजमा एकाएक आगो लागेपछि एकाएक फर्कियो। काठमाडौँ विमानस्थलमा 184 यात्रु बोकेर जापानको लागि उडेको थियो जहाज। गरगहना र नगद रकम चोरी आरोपमा सल्यानमा एकजना प्रहरीको नियन्त्रणमा। यस्ता छन् नुवाकोट र रसुमा कृषिका कार्यक्रम। विद्यार्थीलाई केराको पातमा कोदाको सेल, दुनामा काकुनाको खिर दिँदै। नेपाल प्रहरीले भन्यो बच्चा चोरी भइरहेको कुरा भ्रामक हो। साइबर ब्युरो भन्छ कुनै पनि हालतमा यस्ता भ्रामक समाचार सम्प्रेषण नगर्नुहोस्, नत्र कारबाहीमा परिएला। वीर अस्पतालले भन्यो महानगरले भरम फैलायो, घर बहाल कर बुझाइरहेका छौँ। बालेन्द्र शाहलाई झड्कै झड्का। हत्या गरी फरार अभियुक्त अन्ततः 16 वर्षपछि विदेशबाट पक्राउ। ट्रकले ठक्कर दिँदा एकजनाको घटनास्थलमै ज्यान गयो। यी 3 प्रदेशमा आज भीषण वर्षाको सम्भावना, बाढीको सतर्कता रहन आग्रह। नेपाली क्रिकेट कप्तानबाट निलम्बित सन्दीप लामिछाने एकाएक सम्पर्कविहीन। आखिर कहाँ गए त सन्दीप लामिछाने। युवतीले सन्दीप लामिछानेले कोटपिट गरी बलात्कार गरेको आरोप लगाएपछि के सन्दीप लामिछाने साँच्चैकै सम्पर्कविहीन भएका हुन् त? यसबारे सम्पूर्ण जानकारी। डेङ्गु नियन्त्रण गर्न हरेक ओडामा 50,000 देखि 1 लाखसम्म बजेट छुट्याइएको छ। मेयर बालेन्द्र शाहको भनाई, दशैं अघि उपत्यकामा मेलम्ची पानी आउने। चिनिया नेता ली र प्रधानमन्त्री देउवा बीच भयो यस्तो कुराकानी। नेपालबाट भारत बच्चा चोरेर लैजाँदै गर्दा ट्रेनबाट 3 जना पक्राउ। 2 बच्चाको साथमा 1 महिला, 2 पुरुष पक्राउ। बच्चा भने प्रहरीको नियन्त्रणमा। भकारीमा भेटियो भारतबाट चोरिएको 8 लाख भारु। र आज 29 गते नायक तथा अभिनेता पल शाह छुट्नेबारे निकै ठुलो खबर। यसबारे सम्पूर्ण जानकारी। विद्यार्थी लक्षित ट्राफिक जाँच, 18 जना कारबाहीमा। गरगहना र नगद रकम चोरी आरोपमा सल्यानबाट एकजना पक्राउ। आफ्नै बहिनीको बलात्कार गर्ने दाजु प्रहरीको नियन्त्रणमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छाड्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लाखौं करोडौं मान्छेको बीचमा पनि एक्लो महसुस हुने गरेको बताएका छन्। हिजो मंगलबार माओवादी केन्द्रका सांसद सुदन किरातीको अनुभूति समेटिएको पुस्तक पलपलको मृत्यु विमोचन समारोहमा अध्यक्ष दाहालले यस्तो बताएका हुन्। अध्यक्ष दाहालले आफू प्रधानमन्त्री भए पनि पछिल्लो समय मानव जीवनको सार्थकता र गर्वबोध गर्न गाह्रो भइरहेको बताएका छन्। उनले भनेका छन्, हामी मन्त्री प्रधानमन्त्री त भयौं तर यो जीवनको सार्थकता र गर्वबोध गर्न गाह्रो भइरहेको छ। उनले थपेका छन्,
हिजो मानव जातिको मुक्तिको लागि सम्पूर्ण समर्पणसहित जनयुद्धमा लाग्दा पद प्रतिष्ठा र स्वार्थको लागि थिएन, मानव जातिको लागि गरेका थियौँ। एक्लै जङ्गलमा हुँदा पहाड उकाला ओह्राला नदी नाला सयमा एक्लै हिँड्दा पनि लाखौँ करोडको अर्बौंको बीचमा सँगै हिँडेको जस्तो लाग्थ्यो। तर आज लाखौँ करोड मान्छेका बीचमा छौँ तर एक्लो महसुस हुन्छ। यसका साथै अध्यक्ष दाहालले सुदन किराती मन्त्री मात्र नभई प्रधानमन्त्री र राष्ट्रपति हुने सम्भावना नजिकै रहेको बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधवकुमार नेपाल नेतृत्वको दल नेकपा एकीकृत समाजवादी पार्टीले 3% मत पनि नकटाउने ठकुवा गरेका छन्। नेपालको दलप्रति व्यङ्ग्य गर्दै 1 सिटसम्म जिताइदिन आग्रह गरेका छन्। पोखरामा नेपाल लोकतान्त्रिक तमु सङ्घको दोस्रो सम्मेलनको हिजो उद्घाटन गर्दै एमाले अध्यक्ष ओलीले भने, यो भविष्यवाणी लेखेरै राख्नुहोस्, माधवकुमार नेपालले 3% पनि कटाउँदिनन्, 1 सिटसम्म विचारा जिताइदिनु होला। प्रतिनिधि सभामा राष्ट्रिय पार्टी बन्न कम्तीमा 1 सिट जित्नुपर्ने र 3% को थ्रेसहोल्ड कटाउनु पर्ने व्यवस्था छ। 3% मत नल्याए जति सिट जिते पनि समानुपातिक तर्फको सांसद निर्वाचित हुने छैनन्। ओलीले माधवकुमार नेपालको कडा आलोचना गर्दै निरन्तर खिँदै गएको टिप्पणी गरेका छन्। माधव नेपाललाई छाडेर धमाधम एमालेमा फर्काइरहेको ओलीको भनाइ छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अभिनेता पल शाहबाट बलात्कृत भएकी भनिएकी नाबालिकाले सामाजिक सञ्जालमा आफ्ना विरुद्ध बनेका लज्जास्पद तस्बिर र गाली गलोजले गर्दा मानसपटलमा नकारात्मक प्रभाव परेको बताएकी छिन्। उनले आफ्नो घरको घटना जस्तो सम्झेर आफ्नो समस्यालाई न्यायले दिन पनि सबै पक्षसँग अनुरोध गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले आफूमाथि भएको घटना नेपालको कलाकारिता क्षेत्रका निम्ति नै दुःखद भएको समेत उल्लेख गरेकी छिन्। सामाजिक सञ्जालमा मेरा विरुद्ध बनेका लज्जास्पद तस्बिर र गाली गलोजले गर्दा मेरो मानसपटलमा नकारात्मक प्रभाव परेको छ। कृपया आफ्नो घरको घटना जस्तो सम्झेर मेरो समस्यालाई न्यायले दिनुहोला। उनले आफूले पीडकबाट क्षतिपूर्ति बापत वा अन्य कुनै पनि रकम नमागेको उल्लेख गरेकी छिन्। क्षतिपूर्ति बापतको उक्त रकम लिने आफ्नो मनसाय नभएको उनको भनाइ छ। म आफ्नो अस्मिता रक्षाका लागि आफ्नो ठाउँमा अडिग छु, उनले भनेकी छन्। नवलपरासी अदालतले पल शाहलाई बलात्कार आरोपमा सफाई दिएको थियो, तर बाल दुरुपयोग आरोपमा भने दोषी ठहर गर्दै 10 लाख क्षतिपूर्ति भर्ने फैसला गरेको थियो। सो मुद्दा तनहुँ अदालतमा भने विचाराधीन छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 184 यात्रु बोकेर जापानको नारिताका लागि उडेको नेपाल वायु सेवा निगमको वायुबडी विमान कार्गो सामान राख्ने कम्पार्टमेन्टमा आगो लागेपछि काठमाडौँ फर्काइएको छ। मंगलबार राति 11 बजे नागरिकताका लागि उडेको RA433 उडान नम्बरको उडान काठमाडौँ विमानस्थल छाडेको आधा घण्टामै फर्किएको थियो। कार्गो कम्पार्टमेन्टमा धुवाँ देखिएको ककपिटमा सङ्केत देखिएपछि चालक दलले जहाज काठमाडौँ फर्काएका थिए। निगमका एक अधिकारीले भने त्यो समस्या देखिँदा जहाज नेपाल आकाशभित्रै थियो। चालक दलले जहाज काठमाडौँमा अवतरण गरेपछि निगमले अर्को जहाज नभएका कारण ती यात्रुहरूलाई राति सिना मङ्गलमा रहेको एयरपोर्ट होटल र ज्ञानेश्वरको काभेरी इन होटलमा राखेको थियो। प्राविधिकहरूले उक्त जहाजलाई राति नै मर्मत गरेर ती यात्रुलाई बुधबार बिहान 9 बजे त्यही जहाजमा नारिता उडाउने तयारी गरिरहेको निगमको विमानस्थल कार्यालयका एक कर्मचारीले जानकारी दिएका छन्। जापानमा रहेका एक नेपालीका अनुसार त्यहाँको स्थानीय समय अनुसार राति 8 बजे नारिताबाट फर्किने तालिका रहेको छ। त्यहाँ 246 जना यात्रु रहेका छन्। त्यो वायुबडी काठमाडौँ फर्केर बुधबार राति दक्षिण सुदान जाने तालिका रहेको छ। काठमाडौँ नारिता एकतर्फी करिब 7 घण्टा उडान समय लाग्छ। यस घटनाबारे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टर्मिनल कार्यालयले कुनै जानकारी नरहेको जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धनमा सिट बाँडफाँडको विशेष सकस बनेको छ। पछिल्लो समय गठबन्धनमा आबद्ध दलले सिटमा आफ्नो दाबी राखेका छन्। कतिपय सिटमा 2 भन्दा बढी दलको पनि दाबी रहेकोले सिट बाँडफाँडमा सहमति नजुटेको नेताहरूको भनाइ छ। तर गठबन्धनभित्रै माधवकुमार नेपालले अर्को मिनी गठबन्धन बनाएर जानुपर्ने गरी गृह कार्य सुरु गरेका छन्। उनले माओवादी केन्द्र, आफ्नो दल र जनता समाजवादी पार्टी मिलेर जानुपर्ने गरी गृह कार्य थालेका छन्। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने गठबन्धनभित्रै अर्को गठबन्धन बनाउनु राम्रो नहुने भन्दै काङ्ग्रेस सहित मिलेर
जानुपर्ने धारणा राखेका छन्। माधव कुमार नेपालले भने स्वस्थ प्रतिस्पर्धा गर्ने गरी अर्को गठबन्धन बनाएर जान सकिने प्रस्ताव अगाडि बढाएका छन्। प्रतिनिधि सभाको प्रत्यक्षतर्फका 165 सिटमा काङ्ग्रेसले 100 सिटमा दाबी गरेको छ, तर सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले भने गठबन्धन सहमतिका साथ अगाडि बढ्नुपर्ने भन्दै यसको लागि आफ्नो पार्टीले 90 सिटमा सहमति जनाउने विश्वास दिलाएका छन्। काङ्ग्रेसको केन्द्रीय कार्य समितिले नै एकल बहुमत आउने गरी सिटको बाँडफाँड गर्नुपर्ने निर्णय गरेको छ। सोही अनुसार नेताहरूले 100 सिटको दाबी नछोड्ने अडान लिएका छन्। माधव कुमार नेपाल पछिल्लो समय काङ्ग्रेस नेताहरूको भूमिकालाई लिएर आक्रोशित बनेका छन्। उनले आफ्नो दल आवश्यक परे गठबन्धन छोडेर एक्लै पनि निर्वाचन लड्न तयार रहेको देउबा र प्रचण्डलाई घुर्की दिइरहेका छन्। तर काङ्ग्रेस र माओवादीका शीर्ष नेताहरूले भने माधव कुमार नेपालले हैसियतभन्दा बढी नै भाग खोजेकाले सिट बाँडफाँडको टुङ्गो नलागेको आरोप लगाउने गरेका छन्। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल भ्रमणमा रहेका जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकाङ्ग्रेस काङ्ग्रेस स्थायी समितिका महामहिम अध्यक्ष ली चान्सु नेतृत्वको प्रतिनिधि मण्डलसँग भेटवार्ता गरेका छन्। आज मङ्गलबार बिहान बानेश्वर स्थित संसद भवनमा भेटवार्ता गर्दै अध्यक्ष प्रचण्डले विकास र समृद्धिका लागि रणनीतिक विकास साझेदारी मार्फत नेपालका प्राथमिकताका क्षेत्रका ठूला परियोजनामा आवश्यक लगानी भित्राउनका निम्ति चिनिया पक्षसँग आग्रह गरेका छन्। अध्यक्षले बीआरआई लगायत परियोजना मार्फत भइरहेको आयोजनाहरूको शीघ्र कार्यान्वयनको वातावरण बनाउनु पर्ने कुरामा पनि जोड दिएका छन्। सो अवसरमा उनले नेपालमा दशैं तिहार लगायतका चाडपर्व सुरु भएकाले तातो पानी रसुवागढी सहितका नाकाहरू तत्काल खोल्न आग्रह गरेका छन्। उनले नेपाल र चीनबीच बढ्दै गएको व्यापार असन्तुलनलाई सन्तुलनमा ल्याउन चीनले उदारतापूर्वक काम गर्नुपर्ने उल्लेख गरेका छन्। दुई पार्टीबीचको सम्बन्ध कूटनैतिक मात्र नभई वैचारिक र भावनात्मक विषय पनि भएको प्रचण्डको भनाइ छ। हामी चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय महाधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। राष्ट्रपति सी जिनपिङको बलियो नेतृत्वमा चिनिया विशेषता सहितको समाजवाद निर्माण गर्न विश्व भातृत्वको विकासका लागि महाधिवेशन सफल बनोस्, प्रचण्डले शुभकामना दिएका छन्। उनले नेपाल एक चीन नीतिप्रति दृढ रहेको उल्लेख गर्दै नेपाली भूमि कुनै पनि छिमेकीका विरुद्ध प्रयोग हुन नदिनेमा सजग रहेको बताएका छन्। चिनिया पक्षको तर्फबाट अध्यक्ष चान्सुले नेपाल चीनको असल मित्र रहेको उल्लेख गर्दै नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय सार्वभौमिकता सधैँ सम्मान गर्ने बताउँदै एक चीन नीति र चीनको सुरक्षा चासोमा सधैँ सकारात्मक रहेकोमा धन्यवाद व्यक्त गरेका छन्। उनले नेपालको विकास र समृद्धिको बाटोमा चीन सधैँ साथमा रहेको बताउँदै नेपाल चीन बीचको व्यापार घाटा कम गर्न सीमानाका खुलाउन पहल गर्ने बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। हिजो निर्णय लिने भन्दै सत्ता गठबन्धनको बैठक लामो समयसम्म बसे पनि ठोस निर्णय बिनै सकिएको छ। शीर्ष नेता सहित हिजो सोमबार बिहान 9 बजेदेखि सुरु भएको बैठक 8 घण्टा 40 मिनट बसेर हिजो साँझ सकिएको छ, तर नतिजा भने हात लाग्न सकेको छैन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका अनुसार बैठकमा छलफल लामै समय भए पनि निष्कर्ष निस्केको छैन। आज लामै छलफल भयो, निष्कर्षमा पुगेन, प्रचण्डको भनाई उद्धृत गर्दै उनको सचिवालयले जनाएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सिट संख्या र निर्वाचन क्षेत्रका बारेमा कुराकानी राम्रै भए पनि स्पष्ट नभइसकेको बताएका छन्। उनले भने गठबन्धनमा सिट संख्या र निर्वाचन क्षेत्र केन्द्रित भएर राम्रो कुराकानी भएको छ, तर क्लियर भने भइसकेको छैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। धनुषाको महेन्द्रनगरकी नाबालक दिदीबहिनीलाई बेहोस बनाएर बलात्कार गरेको अभियोग लागेका राजकुमार शाहलाई जिल्ला अदालत धनुषाले 12 वर्ष कैद सजाय सुनाएको छ। साथै उनले 5 लाख क्षतिपूर्ति दिनुपर्ने फैसला भएको छ। सोमबार जिल्ला अदालतका न्यायाधीश नारायण प्रसाद सुवेदीको एकल इजलासले फैसला सुनाएको हो। एक साता अघि न्यायाधीश सुवेदीकी इजलासले कसुर ठहर भएको फैसला सुनाएको थियो। निरेश्वरनाथ नगरपालिका 5 का राजकुमारले 2076 वैशाख 15 गते दिउँसो दिदीबहिनीलाई बेहोस बनाएर बलात्कार गरेको आरोप लागेको थियो। उनले दुवैजनालाई बेहोस बनाएपछि जेठी दिदीलाई बलात्कार गरेको अभियोग लागेको हो। उनी विरुद्ध 2076 जेठ 8 मा जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। 3.5 वर्षपछि फैसला भएको यो मुद्दा 31 वटा पेशी चढेपछि किनारा लागेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। वीर अस्पतालको घर बहाल कर आन्तरिक राजस्व कार्यालयमा बुझाउने गरेको जनाएको छ।
काठमाडौँ महानगरपालिकाले वीर अस्पतालले पनि घर बहाल कर नबुझाएको भन्ने सूचना सार्वजनिक गरेको प्रति आपत्ति जनाउँदै राजस्व कार्यालयमा गएर विवरण हेर्न सकिने जनाएको हो। महानगरले यस्तो तथ्य सार्वजनिक गर्नु अघि पत्र लेखेको भए यस विषयमा जानकारी गराइने उल्लेख गर्दै वीर अस्पतालका सूचना अधिकारी सागर मिश्रले संवेदनशील संस्थाका विषयमा गलत तथ्य बाहिर ल्याएको बताएका छन्। स्थानीय तह सञ्चालन ऐन आउनु अघिदेखि वीर अस्पतालले राजस्व कार्यालयमा कर दाखिला गर्दै आएकोमा अहिले पनि त्यसै गरिरहेको बताएको छ। राजस्व कार्यालयमा बुझाउने कर महानगरपालिकामा परिवर्तन गर्न पत्र नआएका कारण अहिले जसरी नै तिरेको उनले बताएका छन्। दैनिक करिब 2500 बिरामी आउने गरेको अस्पतालले जनाएको छ। धेरै बिरामी चापका कारण त्यसको व्यवस्थापनमै कर्मचारी व्यस्त हुने गरेको उल्लेख गर्दै सूचना अधिकारी मिश्रले स्थानीय केन्द्र सरकारलाई बुझाइरहेको कर स्थानीय सरकारलाई बुझाउने विषयमा अस्पष्टताका कारण यस्तो भएको हुन सक्ने बताएका छन्। वीर अस्पतालको भवनमा विक्रम सन् 2072 देखि फार्मेसी सञ्चालन गर्दै आएका नवराज खनाल घर बहाल कर अस्पताललाई नै बुझाउने गरेको बताएका छन्। महानगरपालिकाले घर बहाल कर नपाएको सूचना सार्वजनिक गरेपछि आफूले पनि यस विषयमा अस्पताल प्रशासनलाई जानकारी गराएको उनले सुनाएका छन्। अस्पतालसँग वार्षिक सम्झौता गरी भाडा र कर बुझाउने गरेको व्यवसायी बताउँछन्।